ॐ यं ब्रमा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कीर्तकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा भगदेवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिराम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। स्वस्थानी माता की जय। हिजो 6औं अध्यायमा दक्ष यज्ञको कथा र सतीदेवीले आफ्नो शरीर छाड्नु भएको कथा सुन्यौँ। आज 7औं अध्यायमा दक्ष सेनाको उपाख्यान गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परि हेर्ने असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोटिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति रक्षा गर मरे बाबा बचाऊ भन्न लागे। यस्तो प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावा भन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, कि किन मौन भई उभिएका छौ। यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राण प्रिय सतीदेवीले दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरलाई अनेक शूद्र वचनले हेला गरी निन्दा गरेको। त्यो महादेव कहाँको देवता हो, त्यो त बौला पो हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ। मेरो 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लाताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञ अग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झै सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने। यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन। शिवको यस्तो वचन सुनि नारद भने, हे जगदीश्वर, हजुरको सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु हो भए सत्य
सत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निबड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रम जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारेर त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुर्षष्ठी योगिनी र भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डर लाग्दो अनुहार भएकी, लामो लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कमरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्क लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पन गर्दै क्रोधित सिंह जसरी गर्जन त्यस्तै ध्वनि निकाल्दै 1000 सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षको असहायक संरक्षक देवताहरूको पनि संहार गरेर आऊ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको त्यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहाद गरी पृथ्वी डोलयामान पारी साक्षात यमराज नै प्राणीको नाश गर्ने हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर कापिन्। 7 समुद्र छल्कियो, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दुग्रिन लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझै के हुने हो भनेर डराई त्राही त्राही भन्न लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मुक्त भएका वीरभद्र र महाकाली, नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जिँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यज गन्धर्व किन्नर नाग दैत्यगणसहित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि, मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँच्यो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परि असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु, पार्वती देवता, यज गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान सङ्ग्राम भयो। इन्द्र आदि देवताहरूले कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्निअस्त्र, देवास्त्र, वरुणास्त्र, पशुपात्रास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्क र मुसल, नागपास आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रथमगण
गण र भीष्म ज्वर माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्य भित्र पसी जति भेटे उतिको टाउको समाति निमोठी हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्कली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिन्हात गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरे। दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण समेतले शत्रु जातिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए। कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुचेर खाए, कसैको कोखामा पोवाल पारेर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्र महाकालीको शरीरमा छुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूलले सिन्हात गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षको अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैनन्। त्यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष गन्धर्व दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पञ्च जन्य शङ्ख बजाई दाहिने हातले कोमोदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेना माथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगाको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्कले जाइ लागिन्। त्यो देखि भूत प्रेत पिशाच पर्वतगण डाकिनी साकिनी र चतुष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्सित वीरभद्रको छातीमा कोमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वर्जन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच पर्वतगणका उपर शङ्खको चक्रो शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। विष्णुले पञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षको सेनाले सङ्कुलन ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्कियो। आफ्नै सैन्य कोही भूमिमा ढलेको, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अल्मेलेका परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे।
त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी 9 द्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढले। अनि मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी पर्वतगण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइ लागे। अनि कसैको टुपी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे, चौशिष्ट योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा पारेर रगत पी मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नर को नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखी अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो शुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टका नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरो उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्ने गए झैँ गरियो। त्यस्तो प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी पर्वतगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली उनका नगिचै गए। जस्तो समुद्र मन्थनमा कालकूट विष निस्किएर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले मुख बाइदिएकोले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रको मुखबाट सुदर्शन चक्र छिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। 7औं अध्याय समाप्त।